रवि लामिछानेलाई थप गरिएको म्याद सकियो। सार्वजनिक विदाले तिहार हिरासतमै बित्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न दिएको म्याद आजबाट सकिएको छ। कास्की जिल्ला अदालतले गत बिहिबार उनीमाथि अनुसन्धानका लागि थप 7 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। अर्थात् प्रहरीले रविलाई कार्तिक 14 गतेसम्म हिरासतमा राख्न अनुमति पाएको थियो। तर कार्तिक 15 गते आजदेखि तिहार विदा सुरु हुने भएकाले उनलाई 7 दिने म्याद सकिए लगत्तै प्रहरी अदालतमा उपस्थित गराउन नमिल्ने भएको छ। यससँगै उनको तिहार हिरासतमै बित्ने भएको छ। तिहार बिदापछि कार्तिक 20 गते मात्र सरकारी वकिल कार्यालय खुल्नेछ। त्यसैले प्रहरीले रविलाई कार्तिक 20 मा मात्र अदालतमा उपस्थित गराउनेछ। त्यति बेला फेरि रविको म्याद थप गर्ने कि नगर्ने भन्ने बारेमा अदालतमा बहस हुनेछ। त्यति बेला अदालतले तिहार विदा समेत गणना हुने गरी म्याद थप बारे निर्णय गर्नेछ। त्यसो त तिहार विदामा रवि लामिछानेका तर्फबाट बन्दी प्रत्यक्षीकरणको रिट निवेदन समेत दायर गर्न सकिन्छ। बन्दी प्रत्यक्षीकरणको रिट भने पर्व विदा समेत अदालतले हेर्नेछ। तर यसअघि छविलाल जोशीको हकमा सर्वोच्च अदालतले दावी बन्दी प्रत्यक्षीकरणको रिट निवेदन नै खारेज गरिदिएको थियो। सर्वोच्चको आदेशमा भएको छ, कास्की जिल्ला अदालतबाट अनुमति प्राप्त भए बमोजिम हिरासतमा रहेको अवस्था देखिका सन्दर्भमा निवेदकलाई गैर कानूनी रूपमा थुनामा राखिएको भन्न नमिल्ने देखिँदा माग बमोजिम बन्दी प्रत्यक्षीकरण आदेश जारी गर्न मिलेन, प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ। सूर्यदर्शन सहकारीको रकम अप्सलनमा संलग्न आरोपमा पक्राउ परेका रवि लामिछानेको बयान भने पूरा भएको छ। बुधबार अबेर बयान पूरा गरेर जिल्ला सरकारी वकिल कार्यालय कि जिल्ला न्यायाधिकता कमला काफ्ले र अनुसन्धान अधिकृत डीएसपी बसन्त शर्माले बयान प्रमाणित गरेका हुन्। लामिछानेसँग अनुसन्धान अधिकृतहरूले 9 दिनसम्म बयान लिएका थिए। उनको बयान 45 पेज लामो रहेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। बयानमा लामिछानेले सूर्यदर्शनबाट ऋण लिएको तथ्य अस्वीकार गरेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 5 मा सञ्चालित सूर्यदर्शन सहकारीको शेयर सदस्य र ऋणी आफू नरहेको जिकिर गर्दै लामिछानेले भनेका छन्, सूर्यदर्शनको सञ्चालक समिति, लेखा समिति, ऋण समिति अन्य कुनै पनि पदमा म थिएन। लामिछानेसँगै सूर्यदर्शनको रकम अप्सलनमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाल कास्की प्रहरीको हिरासतमा छन्। दर्शकबिन।